नमस्ते, स्वागत छ यहाँहरु सबैलाई मेरो अफिसियल युट्युब च्यानल रिटर्न विथ महेश कोलीमा। आज पनि म यहाँहरुमाझ अर्को एउटा भिडियो सहित उपस्थित भएको छु। यो नासु खरिदार लगायतका चाहिँ तपाईको लोकसेवाको तयारी गरिरहनु भएका साथीहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। म सुरु गर्छु। अब सूचनाको हक भनेको यसको परिचयबाटै मैले सुरु गरेँ। सूचनाको हकहरु केही पनि होइन, यो सार्वजनिक निकायमा रहेका व्यक्तिगत र सार्वजनिक महत्त्वका सूचनाहरूलाई माग्ने र पाउने अधिकार, नागरिकको जुन अधिकार छ त्यो अधिकारलाई नै के भनिन्छ, सूचनाको हक भनिन्छ। अब यो भनेको के हो भन्दाखेरि यो सार्वजनिक सूचनामाथि आम नागरिकको चाहिँ तपाईको सहज पहुँच सुनिश्चित गर्ने एउटा संयन्त्र हो भनेर पनि तपाईहरुले भन्न सक्नुहुन्छ। अर्को तपाईहरुले यसले चाहिँ तपाईको के गर्छ भन्दाखेरि यो लोकतान्त्रिक प्रणालीलाई खुला उदार बनाई लोकतन्त्रको सबलीकरणमा मद्दत गर्ने भएकोले यसलाई अक्सिजन अफ डेमोक्रेसी भन्ने गरिन्छ। अनि सार्वजनिक काम कारबाहीहरूलाई खुला र पारदर्शी बनाई भ्रष्टाचारजन्य गतिविधिहरूलाई यसले निरुत्साहन गर्ने, रोक्ने, छेक्ने भएकोले यसलाई चाहिँ अ पोटेन्ट वेपन टु फाइट अगेन्स्ट करप्सन भनेर पनि भन्ने गरिन्छ र यो सुशासनको एउटा आधार स्तम्भ हो, पूर्व शर्त हो भनेर पनि हामी भन्न सक्छौं। सूचनाको हकको व्यावहारिक कार्यान्वयनका लागि अब नेपालमा संवैधानिक र कानुनी एवं संस्थागत र कार्यक्रमगत प्रत्याभूति गरिएको छ। संविधानको धारा 27 को कुरा गर्नुहुन्छ भने सूचनाको हकलाई चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी चाहिँ सूचनाको हक सम्बन्धी 2064 र नियमावली 2065 पनि कार्यान्वयनमा रहेको छ। यसका जस्तो राष्ट्रिय सूचना आयोग लगायतका विभिन्न चाहिँ निकायहरू यसको चाहिँ प्रभावकारी कार्यान्वयनमा सक्रिय छन् भन्न सक्नुहुन्छ र अन्य विभिन्न जस्तो नागरिक बडापत्रदेखि लिएर कार्यालयले वेबसाइट सञ्चालन गर्ने, त्यसमार्फत सूचना सम्प्रेषण गर्ने, सार्वजनिक सुनवाई लगायतका विभिन्न चाहिँ तपाईहरुको यो कार्यक्रमगत प्रबन्ध पनि यसको कार्यान्वयनको लागि गरिएको छ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। मैले के भने भन्दाखेरि सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई के भनिन्छ, सूचनाको हक भनिन्छ। ल अब यो सार्वजनिक सरोकार र व्यक्तिगत सूचनामाथि आम नागरिकको सहज पहुँच सुनिश्चित गरी पारदर्शिता प्रवर्धन गर्ने माध्यम समेत हो भनेर मैले भने हो। त्यसपछि के रे लोकतान्त्रिक शासन प्रणाली लाई खुला र उदार बनाई यसको सबलीकरण
सबलीकरण र सुदृढीकरणमा भन्न सक्नुहुन्छ। सबलीकरणमा भन्ने हुनु धेरै लामो नलेखौँ, मा योगदान गर्ने भएकोले यसलाई अक्सिजन अफ डेमोक्रेसी वा लोकतन्त्रको प्राणवायु है, प्राणवायु ऑक्सीजन ऑफ डेमोक्रेसी समेत भनिन्छ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। ठीक छ नि। अब ल यसले अर्थात के भनौं, भ्रष्टाचार निवारणमा समेत विशेष भूमिका निर्वाह गर्ने भएकोले यसलाई अ पोटेन्ट वेपन to fight against corruption समेत भन्ने गरिन्छ भनेर मैले भने। ठीक छ। अब हरेक लोकतान्त्रिक मुलुकले सूचनाको हकलाई कानूनद्वारा प्रत्याभूत गराउने गर्दछन्। भन्दा पनि गराएको हुन्छ भनौं न, हरेक भनिसकेपछि त है गराएको हुन्छ। और नेपालको संविधानको धारा 27 ले यसलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ भने यस सम्बन्धी विशिष्टीकृत कानूनको रूपमा तपाईको विशिष्टीकृत कानूनको रूपमा नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 र
नियमावली 2065 कार्यान्वयनमा रहेका छन् हो। कार्यान्वयनमा रहेका छन् भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। यो धेरै लामो परिचय भयो। अब सूचनाको हकको बारेमा मात्रै लेख्नुस् भन्यो भने यति लामो लेख्न सक्नुहुन्छ। 5 अंककै बारेमा सोध्यो भने होइन भने त तपाईहरु सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। ठीक छ। अब यसले चाहिँ शासन व्यवस्थालाई खुला र पारदर्शी बनाई लोकतन्त्रको चाहिँ सबलीकरण गर्ने भएकोले यसलाई चाहिँ के भनिन्छ तपाईको अक्सिजन अफ डेमोक्रेसी पनि भनिन्छ है। अब यसलाई चाहिँ तपाईको यो अपोर्टेन्ट वेपन टु फाइट अगेन्स्ट करप्सन सुशासनको पूर्व शर्त चाहिँ तपाईको मदर अफ अल अदर फ्रिडम्स हैन। त्यसपछि पारदर्शिताको आधार स्तम्भ लगायतका नामबाट समेत चिन्ने गरिन्छ भनेर भन्न सक्नुहुन्छ। र नेपालको संविधानको धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा स्वीकारिएको छ र यसको प्रभावकारी कार्यान्वयनको लागि विशिष्टीकृत कानुनको रूपमा सूचनाको हक सम्बन्धी 2064 र नियमावली 2065 कार्यान्वयनमा रहेका छन् भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अब त्यसपछि मैले यसको सूचनाको हकको बारेमा थोरै के लेखे भन्दाखेरि यसको महत्त्व के छ त है। सूचनाको हकको महत्त्व भनेर मैले भने के भने सूचनाको हकको महत्त्व ठीक छ। ल अब नागरिकलाई के गरौँ सुसूचित गरौँ एउटा त है सुसूचित गराउन ठीक छ। त्यसपछि सार्वजनिक निकायका काम कारबाहीहरूलाई खुला र पारदर्शी बनाउन हो। पारदर्शी बनाउन पनि हो। त्यसपछि सार्वजनिक निकायमा हुने अनियमितता र भ्रष्टाचारको अन्त्य गर्न हो। अन्त्य गर्न भनेर पनि भन्न सक्नुहुन्छ ठीक छ। अनि चाहिँ सार्वजनिक निकायका कर्मचारीहरूलाई है ल कर्मचारीहरूलाई के जिम्मेवार र जवाफदेही बनाउन ठीक छ। यति मात्रै होइन सूचना मिल्यो भने नागरिक सचेतना अभिवृद्धि गर्न वा ज्ञानमा है नागरिक सूचना भने त के हो ज्ञानको स्रोत हो। सचेतना अभिवृद्धि गरी नागरिक के हुन्छन् यसबाट सचेत हुन्छन्। सचेतना अभिवृद्धि गरी ज्ञानमा आधारित समाजको चाहिँ तपाईको के गर्न निर्माण गर्न भनेर पनि तपाईहरुले भन्न सक्नुहुन्छ। त्यसपछि यो लोकतन्त्रलाई सबल सक्षम र सुदृढ बनाउन पनि यसको भूमिका रहन्छ। यति मात्रै होइन कानुनी शासनको प्रत्याभूति दिलाउन ठीक छ दिलाउन हो। त्यसपछि यो के भन्छ
मैत्री अर्थात् जनमैत्री भन्दा पनि हुन्छ, अर्थात् यो भन्दा हुन्छ शासकीय गतिविधिहरूप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्न पनि हो। ठीक छ। अर्को कुरा के हो भन्दाखेरि शासन तथा प्रशासनमा वा सेवा प्रवाहमा अधिकाधिक चाहिँ जनसहभागिता कायम गर्न पनि हो, किनकि सूचनाको हकले सूचना प्रदान गर्दछ। सूचना सबैले पाए भने के हुन्छ भन्दाखेरि उनीहरूलाई सार्वजनिक सेवा प्रवाहबारे जानकारी हुन्छ र बढीभन्दा बढी नागरिकहरू के हुन्छन्, सहभागी हुन्छन्। ठीक छ। यो भयो। अरू पनि तपाईहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि मिलाएर लेख्न सक्नुहुन्छ। यति मात्रै होइन, यसले के गर्छ, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, चुस्त दुरुस्त र प्रभावकारी बनाउन मद्दत गर्दछ हो। चुस्त दुरुस्त र प्रभावकारी बनाउन मद्दत गर्दछ हो। अर्को मद्दत गर्न है। अनि शासनमा जन अभिमतलाई के गर्न, चाहिँ समावेश गर्न हो, समावेश गर्न आदि भनेर मैले भने। ठिक छ। अब अतः हिँड्ने बेला के भन्न सक्नुहुन्छ भन्दाखेरि ल शासकीय गतिविधिहरूलाई खुला, पारदर्शी, जवाफदेही, जनमैत्री, गुणस्तरीय र जनसहभागिता मूलक बनाई सुशासनको आधार निर्माण गर्न वा तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि प्रत्याभूति दिलाउन समेत सूचनाको हकको महत्त्व देखिन्छ भनेर हिँड्ने बेलामा हामी भन्न सक्छौँ। सिम्पल कुराहरू छ। अब के छ भन्दाखेरि तपाईको यो यसको महत्त्व के छ भन्ने सन्दर्भमा हामीले कुरा गर्दा शासकीय गतिविधिहरूमा खुला, पारदर्शी है, गतिविधिहरूलाई खुला, पारदर्शी, जवाफदेही, जनमैत्री, गुणस्तरीय र सहभागिता मूलक बनाई सुशासनको प्रत्याभूति दिलाउन समेत यसको महत्त्व छ। अब यहाँ महत्त्वहरूमै लेखेका छौँ, त्यही भएर निष्कर्ष महत्त्वमै टुङ्ग्याइदिएको। पहिलेको नागरिकलाई सुसूचित गराउन, नागरिकले जब सूचना पाउँछन् तिनीहरू सुसूचित हुन्छन्।
अनि सार्वजनिक निकायका कामकारहरूलाई खुला र पारदर्शी बनाउँ। जब सूचनाको हकको ग्यारेन्टी हुन्छ, नागरिकहरू सार्वजनिक निकायका गतिविधिहरूप्रति प्रश्न गर्छन्, उनीहरूले आफ्ना गतिविधि सम्बन्धित सबै सूचनाहरू सम्प्रेषण गर्नुपर्दछ, जसले चाहिँ सार्वजनिक गतिविधिहरू चाहिँ के हुन्छ, खुला र स्पष्ट पारदर्शी हुन्छ। अनि चाहिँ तपाईँको के भन्छ भन्दाखेरि सार्वजनिक निकायमा हुने अनियमितता र भ्रष्टाचारको अन्त्य गर्नु। अब सूचनाहरू सबै सम्प्रेषण गर्नुपर्ने भए त तपाईँको के हुन्छ भन्दाखेरि उनीहरूले कुनै किसिमको ढाकछोप है, लुकाउने, छल्ने, ठग्ने काम, अनियमितता गर्ने काम, भ्रष्टाचार गर्ने काम गर्न पाउँदैनन्। सार्वजनिक निकायका कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउन सूचनाको हकले के गर्छ, सार्वजनिक निकायका कर्मचारीहरूलाई भोलि त प्रश्न गर्छ नागरिकले हैन, सो उनीहरूप्रति के हुन्छन्, जिम्मेवार र जवाफदेही हुन्छन्, जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य पालना गर्छन्। नागरिक सचेतना अभिवृद्धि गरी ज्ञानमा आधारित समाजको निर्माण गर्न सूचनाले के गर्छ, नागरिकको चेतना अभिवृद्धि गर्छ, किनकि त्यो ज्ञानको स्रोत हो र ज्ञानकोमा आधारित समाजको निर्माण हुन्छ। लोकतन्त्रलाई सबल, सक्षम र सुदृढ बनाउन अब सूचनाको हकले के गर्छ भन्दाखेरि खुला र उदार प्रणालीलाई अवलम्बन गर्दछ, पूर्ण फ्रेस स्वतन्त्रतालाई चाहिँ मलजल गर्छ, जुन भनेको लोकतान्त्रिक शासन प्रणालीको एउटा प्रमुख आधार स्तम्भ हो, जसले गर्दाखेरि लोकतन्त्र सबल, सक्षम र सुदृढ हुन्छ। अनि कानुनी शासनको प्रत्याभूति दिलाउन कानुनी शासनको एउटा पूर्व शर्तको रूपमा सूचनाको हकको कार्यान्वयन पनि हो। अनि शासकीय गतिविधिहरूप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्न भनेको अब शासकीय गतिविधिहरूमा चाहिँ खुला र पारदर्शिता छ, आफ्ना काम कारबाहीप्रति नागरिकलाई पटक पटक उनीहरूले सूचना दिइराखेका छन् भने त्यहाँ कुनै किसिमको चाहिँ ढाकछोप भएको छैन, कुनै किसिमको गलत कार्य भएको छैन, कुनै किसिमको चाहिँ तपाईँको भनौँ न अनियमितता र भ्रष्टाचार भएको छैन भन्ने हुन्छ र नागरिकहरूको विश्वास के हुन्छ, बढ्छ। सेवा प्रवाहमा अधिकाधिक जनसहभागिता काम गर्नु भनेको सूचना जब पाउँछन् अनि चाहिँ सेवा प्रवाह यहाँबाट सेवा प्रवाह हुँदैछ भन्ने पनि त सूचना पाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि के हुन्छ, बढीभन्दा बढी नागरिकहरू सहभागी हुन्छन्। सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन अब सार्वजनिक सेवा प्रवाह कसरी गर्ने, कुन प्रक्रियाबाट गर्ने, त्यसको लागि के डकुमेन्टहरू चाहिने हैन, कहाँ आउने भन्ने कुराको बारेमा सबै थाहा केबाट पाउँछ, सूचनाको हकबाट पाउँछ। त्यो सूचनाको हकले चाहिँ के गर्छ, अनि सार्वजनिक सेवा प्रवाह त आफै गुणस्तरीय प्रभावकारी हुने भइहाल्यो। अनि शासनमा जनअभियोजनलाई चाहिँ समावेश गर्न आदि भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। अब अर्को सूचनाको हकका सिद्धान्तहरू है, सूचनाको हकका सिद्धान्तहरू, ठिक छ। सिद्धान्तहरू इक्जाममा सोध्यो भने तपाईँहरूले मजाले लेख्न सक्नु। अब सूचनाको हक भनेको यो हो, यसका चाहिँ प्रमुख सिद्धान्तहरू देखा बमोजिम छन्। एउटा चाहिँ अधिकतम प्रकाशनको सिद्धान्त छ, अधिकतम प्रकाशनको सिद्धान्त भनेको सार्वजनिक निकायमा रहेका सिद्धान्तहरू बढीभन्दा बढी सार्वजनिक निकायले सार्वजनिक गर्नुपर्छ, प्रकाशन गर्नुपर्दछ भन्ने मान्यता नै के हो, अधिकतम प्रकाशनको तपाईँको के हो, सिद्धान्त हो भनेर भन्न सक्नुहुन्छ है। त्यसपछि सूचना प्रकाशनको दायित्वको सिद्धान्त हो, सूचना प्रकाशनको दायित्वको सिद्धान्त छ अर्को। अब सूचना प्रशासनको दायित्वको सिद्धान्तको जब हामी कुरा गर्छौँ, यो भनेको कस्तो भन्दाखेरि सूचना सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना प्रकाशन गर्ने, सम्प्रेषण गर्ने दायित्व चाहिँ सम्बन्धित सार्वजनिक निकायको नै हुन्छ, सम्बन्धित जिम्मेवार सार्वजनिक पदाधिकारीको नै हुन्छ भन्ने मान्यता हो। खुला बैठकको सिद्धान्त हो, बैठकको सिद्धान्त हो। अब खुला बैठकको सिद्धान्त सार्वजनिक महत्त्वको विषयमा बसेको बैठकको निर्णयहरू छिटोभन्दा छिटो चाहिँ के गर्नुपर्दछ, सम्प्रेषण गर्नुपर्दछ भन्ने मान्यता हो। त्यसपछि अर्को खुला सञ्चारको सिद्धान्त भन्ने छ है, खुला सञ्चारको सिद्धान्त हो। अनि सीमित अपवादको सिद्धान्त छ अर्को, के छ भन्दा सीमित अपवादको सिद्धान्त, सीमित अपवादको सिद्धान्त भन्ने छ अर्को। यो कस्तो सिद्धान्त हो भन्दाखेरि यो सूचना के अरे प्रकाशन गर्न नमिल्ने, प्रसारण गर्न नमिल्ने सूचनाहरूलाई सूचनाको हकका अपवाद भनिन्छ, बुझ्नुभयो नि। अब सूचनाको हकले के भन्छ, सूचना अधिकाधिक के गर्नुपर्छ, सम्प्रेषण गर्नुपर्छ, दिनुपर्छ भन्छ। तर केही सूचनाहरू यस्ता छन् जसलाई चाहिँ हामीले प्रकाशन गर्न मिल्दैन, तिनीहरूलाई प्रकाशनमा के गरिएको हुन्छ, बन्देज लागेको हुन्छ। त्यो भनेको त अपवाद भनेको नियममा नमिल्ने। सूचनाको हकको नियम भनेको अधिकतम रूपमा प्रकाशन गर्नुपर्छ, सूचना दिनुपर्छ भन्ने हो। तर यसले के भन्छ, यी सूचनाहरू दिनु हुँदैन भनेपछि त अपवाद भनेको एक्सेप्सनल केस भन्छ, यो सूचनाको हकसँग नमिल्ने कुरा, नियममा नमिल्ने कुरालाई अपवाद भन्छ हो। अब त्यस्ता अपवादहरू सीमित मात्रै हुन्छन्, थोरै हुन्छन् र सीमित अपवादको नाममा चाहिँ प्रकाशन गर्नुपर्ने सूचनाहरूलाई पनि के गर्नु पर्दैन, गोप्य राख्नुपर्ने संस्कृति हुनु हुँदैन, त्यो राख्नु मिल्दैन भने हो, बुझ्नुभयो नि। त्यसपछि अर्को सूचनाको पहुँच है, सूचनाको पहुँच
सहज पार्ने सिद्धान्त भन्ने छ अर्को है। सूचनाको पहुँच सहज पार्ने सिद्धान्त। त्यसपछि सूचनादाता संरक्षणको सिद्धान्त हो। संरक्षणको सिद्धान्त ठिक छ। सूचनादाता संरक्षणको सिद्धान्त भनेको सार्वजनिक निकायमा का गतिविधिहरूबारे सूचना दिने अधिकारीलाई कुनै किसिमको कानुनी, भौतिक, शारीरिक, मानसिक चाहिँ यातना दिनु हुँदैन, अर्थात् दायित्व वहन गराउनु हुँदैन भन्ने कुरा हो। त्यसपछि सूचना सम्प्रेषणमा रोक लगाउने कार्यविधि सहज पार्ने सिद्धान्त हो। पार्ने सिद्धान्त पनि छ अर्को, बुझ्नुभयो नि। कुनै चाहिँ तपाईको कार्यविधि, नियम, कानुनले सूचना सम्प्रेषणमा रोक लगाउँछ भने त्यसलाई चाहिँ के गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने र सूचना प्रवाहलाई चाहिँ के गर्ने, सरल बनाउने माध्यम हो, के अरे मान्यता हो यो। त्यसपछि न्यून लागतको सिद्धान्त हो। न्यून लागतको सिद्धान्त भनेको कस्तो हो भन्दाखेरि कम खर्चमा चाहिँ तपाईको बढीभन्दा बढी सूचना चाहिँ हामीले पाउनु पर्दछ भन्ने मान्यता हो। र सूचनाको चाहिँ तपाईको के अनुसार सूचना प्रकाशन गर्न लाग्ने वास्तविक लागत बमोजिमको चाहिँ के गर्नुपर्छ, चाहिँ तपाईको लिनुपर्छ, कोर्स लिनुपर्छ भन्ने मान्यता पनि भन्न सक्नुहुन्छ यसलाई। ठिक छ। यो चाहिँ न्यून लागतको सिद्धान्त कतिवटा 1 2 3 4 5 6 7 8 9 वटा भयो। बाँकी त तपाईहरुले अब पारदर्शिताको सिद्धान्त हो। पारदर्शिताको सिद्धान्त पनि भन्न सक्नुहुन्छ हो। अनि अर्को चाहिँ गोपनीयताको सिद्धान्त भनेर पनि भन्न सक्नुहुन्छ है। गोपनीयताको सिद्धान्त ठिक छ। सिद्धान्त आदि भनेर मैले भनिदिएँ। ठिक छ। यी चाहिँ सिद्धान्तहरू सूचनाको हकका सिद्धान्तहरू। यी भनेको अब गोपनीयताको सिद्धान्त कस्तो सिद्धान्त हो भन्दाखेरि यो कानुन बमोजिम चाहिँ गोप्य राख्नुपर्ने सूचनाहरूलाई चाहिँ के गर्नुपर्दछ, गोप्य राख्नुपर्दछ, तिनीहरूको गोप्यता कायम गर्नुपर्दछ भन्ने मान्यता नै के हो, गोपनीयताको सिद्धान्त हो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। ल आजलाई यति गरे साथीहरु। यो भिडियोलाई मैले निरन्तर रूपमा कन्टिन्यू गर्नेछु। अर्को चाहिँ पार्टमा यसको थप चाहिँ विषयवस्तु मैले समावेश गर्नेछु। भिडियो कस्तो लाग्यो तपाईहरुले मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। थ्यांक यू भेरी मच।